यो एउटा दुखद घडी हो जसले बेलायतमा 7 दशकभन्दा लामो समय शासन मात्र होइन कुनै समय संसारको 25% भूभागमा शासन गरेकी थिइन्। यही वर्ष उनले आफ्नो शासनको 70 औं वर्षगाँठ धुमधामसँग मनाइन्। तर 8 सेप्टेम्बरको दिन विश्व इतिहासमा सबैभन्दा लामो समय शासन गर्ने ब्रिटिस साम्राज्यकी महारानी एलिजाबेथ द्वितीयको 96 वर्षको उमेरमा निधन भएको छ। स्कटल्यान्डस्थित बालमोरल दरबारमा बिहिबार साँझ उनको निधन भएको हो। बेलायतको इतिहासमा सबैभन्दा लामो शासन चलाएकी उनको स्कटल्यान्डको बालमोरल दरबारमा निधन भएको हो। अब रानीको निधनसँगै युवराज चार्ल्स बेलायत तथा 14 कमनवेल्थ राज्यका राजा बनेका छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी बेलायतकी महारानी एलिजाबेथ द्वितीयले आफ्नो 70 वर्षीय शासनकालमा भोगेका र देखेका अनेकौं रोचक तथा अविस्मरणीय पक्षका विषयमा विशेष चर्चा गर्नेछौँ। सन् 1926 अप्रिल 21 लन्डनको माइफियरमा जन्मिएकी एलिजाबेथ बेलायतमा सबैभन्दा लामो समय शासन गर्ने राष्ट्राध्यक्ष हुन्। उनी विश्वमै पनि लामो समयसम्म सत्तामा रहने शासकको सूचीमा फ्रान्सका लुइस 14 पछि दोस्रो स्थानमा पर्छिन्। बेलायतसँगै उनी अन्य 14 वटा कमनवेल्थ देशको राष्ट्रप्रमुख हुन्। महारानी एलिजाबेथले आफ्नो जीवनमा थुप्रै उतार चढावको सामना गरेकी थिइन्। उनले थुप्रै रेकर्ड पनि कायम गरेकी थिइन्। एलिजाबेथको शासनकालमै बेलायतमा 15 जना प्रधानमन्त्री र अमेरिकामा 14 जना राष्ट्रपति परिवर्तन भएका छन्। एलिजाबेथलाई स्थायित्व र निरन्तरताको प्रतिनिधित्व गर्ने शालीन राष्ट्राध्यक्षका रूपमा लिइन्छ। पारिवारिक जीवनमा उनी कैयौँ अप्रिय घटनाको साक्षी बनिन् तर विचलित भएनन्। एलिजाबेथ राजकुमारी रहँदा राजपरिवारमा दोस्रो मर्यादा क्रममा थिइन्। उनी बेलायतको महारानी बन्ने सम्भावना निकै कम थियो। तर सन् 1936 डिसेम्बरमा राजा एडवर्ड 3rd अमेरिकी महिलासँग विवाह गर्नका लागि सिंहासन त्याग्ने निर्णय लिएपछि 10 वर्षकी एलिजाबेथलाई दरबारको उत्तराधिकारी बन्ने बाटो खुलेको थियो। उनका बुबा राजकुमार अल्बर्टलाई राजा जर्ज 4th उपाधि मिलेपछि जेठी छोरी एलिजाबेथ उत्तराधिकारी बनेकी थिइन्। पिताको निधनपछि सन् 1952 फेब्रुअरी 6 25 वर्षको उमेरमा उनले राजगद्दी आरोहण गरेकी थिइन्। दोस्रो विश्वयुद्धपछि बेलायत आर्थिक तथा राजनीतिक रूपमा तङ्ग्रिने प्रयास गरिरहेका बेला एलिजाबेथले गद्दी आरोहण गरेकी थिइन्। करिब 120 देशको भ्रमण गरेकी एलिजाबेथले संसारकै सबैभन्दा धेरै यात्रा गर्ने राष्ट्राध्यक्षको कीर्तिमान राखेकी थिइन्। 16 लाख किलोमिटरभन्दा बढी यात्रा गरेकी उनी 1000औं समारोहमा सहभागी भएकी थिइन्। उनी संसारमै सबैभन्दा धेरै फोटो खिचाउने व्यक्तिमध्येमा पर्छिन्। महारानीले स्वास्थ्यका कारण आफ्ना कतिपय राजकीय जिम्मेवारी यसअघि नै जेठो छोरा तथा उत्तराधिकारी युवराज चार्ल्सलाई हस्तान्तरण गरेकी छन्। उनले युवराज चार्ल्स राजा बनेपछि पत्नी क्यामिला रानी बन्ने यसअघि नै प्रश्न पारेकी थिइन्। सन् 1996 चार्ल्स र डायनाबीच विवाहको 15 वर्षमै सम्बन्ध विच्छेद भएपछि शाही परिवारप्रति आलोचना बढ्यो। त्यसको अर्को वर्ष फ्रान्सको राजधानी पेरिसमा भएको कार दुर्घटनामा डायनाको निधन भएपछि मानिसहरू राज संस्थाप्रति नकारात्मक बन्दै गए। डायनासँग चार्ल्सको बिग्रेको वैवाहिक सम्बन्ध सुधार्न र डायनाको दुर्घटनापछि गुम्दै गएको राज संस्थाप्रति जनताको सम्मान कायम राख्नका लागि एलिजाबेथले थुप्रै चुनौती सामना गरिन्। राजकुमारहरू विलियम र ह्यारीकी आमा डायनाको सन् 1997 अगस्तमा फ्रान्सको राजधानी पेरिसमा भएको कार दुर्घटनामा मृत्यु भएको थियो। पछि सन् 2005 चार्ल्सले क्यामिला पार्कर वाउल्ससँग विवाह गरेका थिए। 3 वर्षअघि राजकुमार ह्यारी र मेगनले दरबार छाड्ने निधो गर्दा महारानीले दुःख व्यक्त गरेकी थिइन्। पछि सन् 2021 जुनमा पति गुमाएपछि भने उनलाई एक्लोपनले अत्याएको थियो। त्यसको 6 महिनापछि यौन दुर्व्यवहारको आरोपमा छोरा एन्ड्रयूको शाही पदवी खोसिएको थियो। महारानी एलिजाबेथले गद्दी आरोहण गरेको 70 वर्षको अवसरमा गत जुनमा भव्य समारोह आयोजना गरिएको थियो। 4 दिन सार्वजनिक बिदा दिएर गरिएको प्लेटिनम जुब्ली समारोहमा 10 लाख बेलायतीले भाग लिएका थिए। त्यस अवसरमा महारानीले राजकुमार चार्ल्स, ड्युक अफ केन्ट लगायत शाही परिवारका सदस्य माझ राजदरबारको बाल्कोनीबाट सैनिक र 1000औं सर्वसाधारणलाई हात हल्लाएर हौसला प्रदान गरेकी थिइन्। क्यारिबियन क्षेत्रमा महारानीका प्रशंसक। ब्रिटेनकी महारानी एलिजाबेथ द्वितीयले शासन गरेको 70 वर्ष मनाउँदै गर्दा कमनवेल्थ अर्थात् राष्ट्रमण्डल समूहका सदस्य राष्ट्रका केही अधिकारीहरूले उनलाई राष्ट्रप्रमुखबाट हटाउने मनसाय पनि सार्वजनिक गरेका थिए। तर सबैले उनलाई हटाएको हेर्न भने चाहेका छैनन्। कमनवेल्थ राष्ट्रमण्डल जुन संयुक्त अधिराज्यका अतिरिक्त विभिन्न 53 राष्ट्रहरूको समूह हो जहाँ विश्व जनसङ्ख्याको 1/3 समावेश छ।
लगभग ती सब राष्ट्र में कुछ समय ब्रिटिश साम्राज्य को अंग का रूप में लंडन शासन हो। हाल तीमध्ये अधिकांश राष्ट्र बेलायतबाट स्वतन्त्र भइसकेका छन्, तर अझै पनि 14 राष्ट्रको राष्ट्राध्यक्षमा महारानी एलिजाबेथ द्वितीय नै कायम थिइन्। सन् 2021 नोभेम्बरमा बार्बेडोसले ब्रिटेनकी महारानी एलिजाबेथलाई आफ्नो देशको राष्ट्रप्रमुखको पदबाट औपचारिक रूपमा हटाउँदै विश्वको कान्छो गणतन्त्र बनेको थियो। अहिले अन्य केही देशमा बार्बेडोसकै पदचाप पछ्याउनुपर्ने आवाज पनि उठिरहेको छ, तर केही देशका नागरिक भने अझै पनि महारानीलाई मान्यता दिएको हेर्न चाहिरहेका छन् थिए। भाग्यले ब्रिटिश महारानी बनेकी एलिजाबेथ। एलिजाबेथ अलेक्जेन्ड्रा मेरीको जन्म सन् 1926 अप्रिल 21 भएको थियो। बुबा राजकुमार एल्बर्ट र आमा एलिजाबेथ योर्कबाट जन्मिएकी एलिजाबेथले निजी रूपमा घरमै शिक्षा लिएकी थिइन्। आफ्नो जीवनको पहिलो दशक शाही भाग्यको झिनो अपेक्षामा हुर्केकी ब्रिटेनकी महारानी एलिजाबेथ द्वितीयको बाल्यकाल घोडा र कुकुरहरूसँग खेलेर बित्यो। उनले सन् 1947 प्रिन्स फिलिपसँग विवाह गरेकी थिइन्। त्यसको 5 वर्षपछि 25 वर्षको उमेरमा सन् 1952 फेब्रुअरी 6 ब्रिटिस साम्राज्यको महारानी बन्न पुगिन्। राजकुमारी रहँदा एलिजाबेथ ब्रिटिश परिवारमा अहिले दोस्रो मर्यादामा रहने ड्युक अफ योर्क एन्ड्रुकी छोरी ब्रिटेस जस्तै रोल क्रममा थिइन्। यसको अर्थ उनी महारानी बन्ने सम्भावना धेरै कम थियो, तर सन् 1936 डिसेम्बरमा ब्रिटिश राजपरिवारमा एउटा नाटकीय परिवर्तन भयो। त्यतिबेला राजा एडवर्ड तेस्रोले अमेरिकी महिलासँग विवाहका लागि सिंहासन त्यागे। त्यो निर्णयले उनका बुबा राजकुमार एल्बर्टलाई राजा जर्ज चौथोको उपाधि मिल्यो र 10 वर्षकी एलिजाबेथलाई दरबारको उत्तराधिकारी बन्ने बाटो खोलिदियो। राजकुमारी हुँदा महारानी बन्ने कल्पना। उनीहरूको गृहनगरमा मानिसहरूको अचानक भिड बढेपछि एलिजाबेथले आफ्नी 6 वर्षकी बहिनी मार्गरेट रोजलाई भनेकी थिइन्, बुबा राजा बन्दै हुनुहुन्छ। मार्गरेटको प्रश्न थियो, त्यसो भए तिमी महारानी बन्छौ त? जवाफमा एलिजाबेथले हो, मलाई त्यस्तै लाग्छ भनेकी थिइन्। त्यसो भए 10 वर्षकी राजकुमारी एलिजाबेथले आफू महारानी बन्ने कुरा कहिले थाहा पाइन् त? एलिजाबेथका आदर्श व्यक्ति थिए उनका हजुरबुबा राजा जर्ज 5। उनी साधारण तर चलाख व्यक्ति थिए। उनै जर्ज 5 एलिजाबेथ हजुरबा इङ्ल्यान्ड भन्थिन्। यसले उनी सानै छँदा राजपरिवारको चालचलन बुझेको देखाउँथ्यो। जर्ज 5 उनलाई प्रिन्सेस लिलिबेट नाम दिएका थिए। सन् 1929 वसन्तमा फोक्सोको उपचारपछि वृद्ध राजाले 2 इच्छा व्यक्त गरेका थिए। पहिलो इच्छा 3 वर्षकी नातिनी एलिजाबेथलाई भेट्ने थियो भने दोस्रो चुरोट पिउने थियो। त्यही समयमा राजाले नातिनीसँग एक दिन उनी राजगद्दीको उत्तराधिकारी बन्ने बताएका थिए। आफू निको हुँदै गर्दा भेट्न आएका एलिजाबेथका बुवासँग राजाले भनेका थिए, हेर्दै जाऊ, तिम्रो दाजु कहिले राजा हुँदैन। उनले आफ्ना जेठा छोरालाई सिंहासनको विरासत दिन चाहेनन्। माइला छोरा पनि फोक्सोको समस्याका कारण लामो समय सिंहासनमा रहने अवस्थामा थिएनन्। वृद्ध राजाले ड्युक अफ योर्कले पनि शाही जिम्मेवारीको भार लामो समय चलाउन सक्ने अवस्थामा नरहेका कारण एलिजाबेथ सानैमा सिंहासनमा पुग्ने आंकलन गरेका थिए। तर कतिपयले एलिजाबेथका काका हेनरीलाई सिंहासनको विरासत प्राप्त हुने अनुमान पनि गरेका थिए। बिरामी राजाको चाहना भने एलिजाबेथलाई नै महारानी बनाउने देखिन्थ्यो। यसलाई रानीको पहिलो प्रधानमन्त्री नियुक्त भएका चान्सलर विन्स्टन चर्चिलले पनि समर्थन गरेका थिए। सन् 1936 जर्ज 5 शासन समाप्त हुनुअघि उनकी नातिनीलाई सार्वजनिक कार्यक्रममा उपस्थितिका लागि निमन्त्रणा गर्नेको संख्या अप्रत्याशित रूपमा बढिसकेको थियो। त्यसैबीच उनले हजुरबुबा इङ्ल्यान्डबाट पनि धेरै कुरा सिकिसकेकी थिइन्। एलिजाबेथलाई हेर्न टिकटको व्यवस्था। एलिजाबेथको 4 जन्मदिन लगत्तै सन् 1930 सानो घोडामा बसेको उनको मैनको प्रतिमा सङ्ग्रहालयमा राखियो। उनलाई सार्वजनिक गरिने कार्यक्रममा टिकटको व्यवस्था गरिएको थियो। उनको नाममा ठाउँकै नामाकरण गरियो। उनी पार्कमा गाडी चलाउन जाँदा समाचार बने। 6 वर्षको हुँदा नै उनलाई मानिसहरूले चिन्थे। बाहिर निस्कँदा टोपी र रुमाल हल्लाएर अभिवादन गर्न थालिसकेका थिए। आफ्नो 7 जन्मदिनमा एलिजाबेथले चियापानको निमन्त्रणा आफ्नै नामको पत्रमा पठाइन्, जसमा मुकुटमुनि उनको नामको पहिलो अक्षर थियो। यसले पनि उनी उत्तराधिकारी बन्ने सङ्केत दिन्थ्यो। उनको चित्र बनाउन अभिभावकले खटाएका चित्रकारले एलिजाबेथलाई सुन्दर, बुद्धिमान, लोकप्रिय र भविष्यको महारानीको रूपमा हेरिएकी भनेर उल्लेख गरेका थिए। सन् 1934 अमेरिकाको एउटा पत्रिकाले उनलाई बेलायतको सिंहासनको उत्तराधिकारीलाई दिने कडा अनुशासनको शिक्षा दिन थालिएको भनेर समाचार सार्वजनिक गर्यो।
उनलाई उत्कृष्ट बाल पुस्तकहरू पढाउनुका साथै लन्डन टावर जस्ता ठाउँहरूको भ्रमणमा पनि लगियो। हजुरबाले उनकी शिक्षिकालाई एलिजाबेथ र मार्गरेटका अक्षर राम्रा हुनुपर्नेमा जोड दिएका थिए। शिक्षिकासँग एलिजाबेथले आफू महारानी भए आइतबार घोडा चढ्न नपाइने र घोडालाई आराम दिनुपर्ने कानून बनाउने बताएकी ती शिक्षिकाले आफ्नो पुस्तकमा लेखेकी छन्। उनलाई तत्कालीन राजारानी रहेका उनका हजुरबा र हजुरआमाले नेतृत्व क्षमता विकास गर्दै हुर्काएका थिए। सिंहासनमा बसेपछि एलिजाबेथ द्वितीयले आफ्ना हजुरबा र हजुरआमाबाट सिकेका ज्ञानहरूको राम्ररी उपयोग गरिन्। दर्शकवृन्द, तपाईँलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।